त्यसको लागि म सम्पूर्ण साथीहरूलाई चाहिँ सुरुमा एउटा रेन्डम टेक्स्ट जेनेरेट गर्न हार्दिक अनुरोध गर्दछु। इक्वल साइन रेन्ट। अब मैले सिम्पली मलाई अहिले 50 वटा कतिवटा प्याराग्राफ चाहिन्छ पहिले डिक्लेयर हुनु पर्यो। अहिले मैले रेन्डम टेक्स्ट चाहिँ सिम्पली 50 वटा प्याराग्राफ र प्रत्येक प्याराग्राफ 6 लाइनको मैले रेन्डम टेक्स्ट ल्याउनु पर्यो। यो अगाडिकोले तपाईको नम्बर अफ प्याराग्राफ डिनोट गर्छ भने पछाडिकोले त्यो प्याराग्राफमा कतिवटा लाइन हो त्यो लाइनलाई यसले डिफाइन गर्छ र इन्टर प्रेस गरे। ल इन्टर प्रेस गर्ने बित्तिकै के भयो त मेरो रेन्डम टेक्स्ट जेनेरेट भयो। अब हामीले के गर्छौं भन्दा कुनै पनि पर्टिकुलर प्रपोजल बनाउने बेलामा हामीले टेबल अफ कन्टेन्ट प्रत्येक पेजबाट हेर्दै ल्याउँदै हेडिङलाई कपी गर्दै ल्याउँदै गर्दा हामीलाई एकदम गाह्रो हुन्छ, मिल्दैन। र कहिले कहिले यसो के एडिट गर्यो फेरि पेज नम्बर चेन्ज भयो फेरि चेन्ज गर्न पर्यो, त्यो दुःख हुन्छ। त्यसको केसमा हामीले के गर्न सक्छौं भन्दा टेबल अफ कन्टेन्ट हामीले आफैले डिफाइन गर्न सक्छौं। त्यसको लागि सुरुमा के गर्नु पर्यो भन्दा हाम्रो मेन हेडिङ के हो त, जस्तै तपाईको इन्ट्रोडक्सन फर्स्ट पेजमा हजुरको ल अब एब्स्ट्र्याक्ट भयो, इन्ट्रोडक्सनबाट सुरु गरेँ मैले। अहिले इन्ट्रोडक्सन युज गरेँ। अब यो मेन टपिक छ, मेन अब क्लिक गरिसकेपछि हाम्रो हेडिङलाई कुन फन्ट चाहिन्छ, जस्तै सुरुमा क्यालिब्री लाइट हेडिङ छ, मैले यसलाई पनि के गराएँ टाइम्स न्यू रोमन गराएँ। यहाँ सिलेक्ट गरिदिनुस्। अब हेडिङको साइज मलाई 18 दिन मन लाग्यो, 18 दिनुस्। अब हेडिङलाई बोल्ड गराउन चाहनुहुन्छ भने बोल्ड अप्सनलाई क्लिक गरिदिनुस् र कुनै एउटा पर्टिकुलर कलर पनि हामीले यहाँबाट सिलेक्ट गर्न सक्छौं। जस्तै अहिले नीलो छ, मैले नीलोलाई राखेँ। र यति कुराहरू हामीले सेट गरिसकेपछि यो हेडिङको नाउँ पनि हामी आफैले दिन सक्छौं अथवा हेडिङ 1 भएर चिन्न पनि सकिन्छ। यसलाई ओके गरिदिनुस्। ल ओके गरेपछि अहिले हामीले गराएको सेटिङ यो हेडिङ्समा आयो। अब इन्ट्रोडक्सन पछि सिम्पली मैले अर्को एउटा टपिक्स राखेँ। अर्को टपिक्समा मैले ब्याकग्राउन्ड राखिदिएँ अहिले सिम्पली। अब यो ब्याकग्राउन्ड्सलाई पनि मैले यो मेन हेडिङ हो, हेडिङ 1 दिएँ, आफै भयो अहिलेको फोन्टमा। त्यसपछि अर्को टपिक्स मैले के राखेँ भन्दा अझै तल गएर अर्को कुनै एउटा टपिक्स, अझै तल गएर कुनै एउटा टपिक्स मैले ल यहाँ राखेँ। यहाँ मैले अब्जेक्टिभ्स दिएँ है। अब यो अब्जेक्टिभ दिइसकेपछि यो हेडिङलाई डबल क्लिक गर्नुहोस्, फेरि हेडिङ 1 लाई सिलेक्ट गर्नुहोस्। अब हेडिङ 1 लाई सिलेक्ट गर्ने बित्तिकै हजुरको के भयो त, यो हेडिङ 1 मा हामीले जे सेट गरेका थियौं त्यो कन्टेन्ट चाहिँ यहाँ आएर सेट हुन्छ, त्यो फर्म्याट। अब अब्जेक्टिभ्समा मेरो दुईटा अब्जेक्टिभ्स भयो। हिजो मैले यही कुरा गराएको थिएँ, एउटा जेनरल अब्जेक्टिभ्स, यो सब टपिक्स, टपिक्स भित्र पनि टपिक्स के आयो त अब्जेक्टिभ्स भित्र दुईटा आयो, एउटा जेनरल अब्जेक्टिभ्स आयो। अब यो टपिक्स भित्रको सब टपिक्स हो, सब टपिक्सलाई हजुरले हेडिङ 2 डिफाइन गर्नुहोस् र हेडिङ 2 लाई पनि हजुरले कति फन्ट बनाउने, माथिकोलाई 18 बनाए भने म यसलाई 16 बनाउन चाहन्छु भन्नुहुन्छ भने अहिलेकै प्रोसेसलाई मोडिफाई प्रोसेसलाई रिपिट गर्नुहोस्। यहाँ गएर फन्टको टाइप चुज गर्नुहोस् र फन्ट साइजलाई कति गराउनुहोस् 16 गराउनुहोस्। अब बोल्ड गराउन चाहनुहुन्छ भने बोल्ड गराउनुहोस् र ओके गरिदिनुहोस्। तपाईको के भयो त हेडिङ 2 पनि के भयो सेट भयो, सब टपिक्स। अब त्यसपछि अर्को हामीलाई के चाहियो स्पेसिफिक अब्जेक्टिभ्स, किनकि मैले दुईतिर डिभाइड गर्दै छु यसलाई स्पेसिफिक अब्जेक्टिभ्स। यो अब्जेक्टिभ्स भित्रको दुईटा भयो। अब यो स्पेसिफिक अब्जेक्टिभ्सलाई मैले यसलाई पनि हेडिङ 2 गरे। अब स्पेसिफिक अब्जेक्टिभ्स भित्र पनि अझै 3टा टपिक्स छन्, त्यो भित्र पनि लेभल 1 देखि लेभल 3 मा पुग्दैछौं हामी। यसमा मैले अहिले जस्ट के गरे पार्ट 1 लेखे।
यसलाई हेडिङ कति दिनु पर्यो त 3 दिन पर्यो किनकि हामी टपिक्स भित्र एक लेभल पार गरेर सेकेन्ड लेभलमा आयौं सेकेन्ड लेभल पछि हामी त्यो भित्र थर्ड लेभलमा आयौं मोडिफाई गरिदिनुस् यसलाई मैले कति फोन दिए 14 दिए यसलाई मैले टाइम्स न्यू रोमन दिए ओके गरिदिनुस् पार्ट 1 भयो अब अर्को टपिक्स पार्ट 2 गराइदिए यसलाई पनि मैले के गरिदिए त हेडिङ 3 दिए ल अब म अब्जेक्टिभ लेखेपछि एउटा प्लानिङ प्लान गरिदिए मैले अब यसलाई प्लान भनेको हेडिङ 1 दिए अब यस्तै गरेर मैले यो धेरै गराइन अब कन्क्लुजन गराए मैले सिम्पली अब फाइनल अब म कन्क्लुजनमा आए अनि कन्क्लुजनलाई पनि हजुरले कुन हेडिङ चुज गर्ने हो त यो पनि मेन हेडिङ हो मेन हेडिङलाई चुज गर्नुस् यति बनाइसकेपछि हेडिङहरु दिइसकेपछि हेडिङ 1 हेडिङ 2 हेडिङ 3 दिएम अझै हेडिङ 3 बाट लेभल 4 मा जानु पर्यो भने हामी हेडिङ 4 लाई युज गर्न सक्छौं अब सुरुको पेजमा आएर हामीले कहाँ राख्ने हो त टेबल अफ कन्टेन्ट त्यहाँ गएर इन्टर प्रेस गर्नुस् हाम्रो टेबल अफ कन्टेन्ट माथि चाहियो अब माथि चाहियो भने यो मेरो माथि कर्सर देख्न सक्नुहुन्छ हजुरहरुले अब हामीसँग रेफरेन्स ट्याबमा जानुस् अब रेफरेन्स ट्याबमा जाने बित्तिकै लेफ्टमा हेर्नुस् त टेबल अफ कन्टेन्ट देख्न सक्नुहुन्छ अब हजुरले टेबल अफ कन्टेन्टलाई क्लिक गर्नुस् यसलाई क्लिक गर्ने बित्तिकै यहाँ डिफरेन्ट प्रिडिफाइन्ड फर्म्याटहरु हुन्छन् हजुरले कुनै एउटा पर्टिकुलर फर्म्याटलाई सिलेक्ट गर्न सक्नुहुन्छ कुनै एउटा जुनलाई गरे पनि हुन्छ मैले सेकेन्ड लेभल एक पेज अर्को पेजमा डाइरेक्ट टपिक्समा क्लिक हामी जम्प गर्न सक्छौं अनि अर्को फाइदा पहिला जम्प गरेर देखाउँछु जस्तै मलाई यो प्लानमा जान पर्यो डाइरेक्ट कन्ट्रोललाई मैले प्रेस गर्नुस् हातमा लिंक हुन्छ लिंक भइसकेपछि यसलाई क्लिक गर्नुस् कन्ट्रोल प्रेस गरेर यसलाई क्लिक गर्नुस् हजुर प्लानमा आउनुहुन्छ डाइरेक्ट अब माथि फर्स्ट पेजमा जान त कन्ट्रोलसँग होम युज गर्नुभयो भने हजुर फर्स्ट टेबलमा गइहाल्नु भयो अनि कहिलेकाहीँ हेडिङलाई चेन्ज गर्न मन लाग्छ नि इन्ट्रोडक्सन टु कम्प्युटर लेख्न मन लाग्यो हेडिङ चेन्ज भयो त्यस्तै गरेर अझै अर्को के चेन्ज गर्न छ भन्दा अब्जेक्टिभ्स अफ कम्प्युटर हार्डवेयर ट्रेनिङ भनेर यो लेख्न मन लाग्यो हजुर टपिक्स यति धेरै दिन मन लाग्यो यो चेन्ज भयो अब पार्ट 1 मा जेनरल लेखिदिए पार्ट 2 मा मैले जस्ट चेन्ज मात्र गरेर देखाएको छु हजुरले यो पछि गर्न सक्नुहुन्छ स्पेसिफिक दिए अब प्लानिङ भयो ल यति नै भयो अब यी कन्टेन्टहरु मैले चेन्ज गरे अब यसलाई चेन्ज गरिसकेपछि यहाँ त केही पनि चेन्ज भएको छैन अब यो डाइरेक्टली हामीले के गर्न मिल्छ भन्दा माथि भएको चेन्जलाई यो टेबल अफ कन्टेन्टमा गएर क्लिक गर्नुस् क्लिक गरेपछि हजुरको अपडेट टेबल भन्ने अप्सन आउँछ अपडेट टेबललाई क्लिक गरिदिनुस् अपडेट इन्टायर टेबल गरिदिनुस् ओके गरिदिनुस् कि तपाईको जुन टपिक्समा हामीले अहिले चेन्ज भएका कुराहरु के थिए त ती चेन्ज भएका कुराहरु अटोमेटिकली के हुन्छ त जेनेरेट हुन्छ त्यति मात्रै होइन कि अब बीचमा तपाईले यो ब्याकग्राउन्ड त पेज नम्बर 1 मा छ अहिले मैले यहाँ पेज सिम्पली पेज डिफाइन गरेको छैन म एउटा पेज इन्सर्ट गरेर देखाउँछु पेजलाई मैले अहिले टप अफ द पेजमा राखे कुनै एउटा पर्टिकुलर पेजलाई मैले युज अब हेर्नुस् अब म यहाँ के गर्छु भन्दा जस्तै पेज नम्बर 1 मा भएको यो जुन ब्याकग्राउन्ड छ यो माथि कतिमा देखाएको छ 1 मा देखाएको छ अब यो प्रत्येक टपिकलाई फर्स्टमा राख्न पर्छ मेन टपिक्सलाई भनेर अब सरहरुले भन्नु भने कन्ट्रोल सेकेन्ड पेजमा आयो अब यहाँको पेज नम्बर पनि कति हुनु पर्यो 2 हुनु पर्यो यसको लागि पनि क्लिक गरिदिनुस् अपडेट टेबलमा जानुस् अपडेट इन्टायर टेबल गरिदिनुस् हजुरको पेज नम्बर कतिमा चेन्ज हुन्छ त 2 मा चेन्ज हुन्छ
यो तरिकाले हामीले टेबल अफ कन्टेन्टलाई सेट गर्न सक्छौँ। अब यसमा केही कन्फ्युजन छ भने प्लिज क्वेसन गर्न सक्नुहुन्छ। त्यसपछि हजुर अपडेट टेबल पछि के भन्नु पर्यो फेरि? सर यो अपडेट टेबल भनेको हजुरले यो हेडिङ र पेज नम्बर हजुरको चेन्ज भयो भने अपडेट टेबलमा जानुस्, अनि अपडेट इन्टायर टेबल भनेको हजुरको प्रत्येक डकुमेन्ट्समा चेन्ज भएको पुरै अपडेट भयो भन्न खोजेको। है यो पेज नम्बर अन्ली गर्नु भने पेज मात्रै अपडेट हुन्छ। यदि हजुरले हेडिङलाई नि चेन्ज गर्नु भयो भने त इन्टायर टेबल गर्नु पर्यो। ओके गरिदिनु भइहाल्छ सर। सर एउटा कुरा नि। हजुर हजुर सर। जस्तो कि यहाँ हजुरले एउटा के अरे हेडिङ 1 त्यस पछाडि 2 अनि 3 लिस्ट डाउन भयो नि। हजुर। अब त्यसैलाई चाहिँ तपाईको अझ 2टा 3टा बढाउँदाखेरि हैन, जुन तपाई त्यो नम्बर राख्नुभयो नि पार्ट 1 जेनरल पार्ट 2 हजुर भनेर नि त्यो सरर फेरि रिपिट भएर मिलेर आउँछ कि 1 2 देखि फेरि 4 5 हुँदै आउँछ तल? ए भन्नाले यो त मिलेर यसरी नै मिलेर आउँछ सर। जुन मैले भन्नु खोजेँ नि सर, जस्तै यहाँ तपाईको मेन हेडिङ एउटा हो हैन सर? सेकेन्ड लेभल हेडिङ र थर्ड लेभल हेडिङ युज गरे मैले यहाँ। त्यो भन्दा फेरि तपाईको यो एउटा मानिलियौ गर्न सर तपाईको छेउमा मोबाइल छ क्या हो? इको आयो। छैन सर, म मोबाइलबाट हेर्दैछु लाइन गरे सर। ए त्यही त दुईटा बोल्छ। जस्तै कि यो युनिट 1 को लागि भयो, अनि त्यस्तै गरी युनिट 2 को लागि पनि बनाउन सकिन्छ सकिँदैन एकचोटी भन्नु खोजेँ मैले। ए सकिन्छ नि सर। युनिट 1 लाई हजुरले के गर्नुहुन्छ, अब सिम्पली चाहिँ टेबल अफ कन्टेन्ट युनिट 2 को लागि बनाउन सकिन्छ सर। त्यही अब जस्तै हेर्नुस् न, अब मलाई यहाँ टेबल अफ कन्टेन्ट यही पनि फेरि इन्सर्ट गर्न पर्यो भने, जस्तै यही कन्टेन्टलाई इन्सर्ट गर्न पर्यो भने हजुरले फेरि एउटा कुनै कन्टेन्टलाई सिलेक्ट गर्नुस्। नमान्नु हुँदैछ। यस्तो छ नि सर, हामीले त सुरुमै हेडिङ डिफाइन गर्ने बेला युनिट 1 युनिट 2 त एउटै पेजमा डिफाइन गरिन्छ नि हरेक कुराहरू। जस्तो अब मैले कन्क्लुजन पछि अरू कुराहरू थप्नु पर्यो, अब युनिट 2 भनेर थप्नु पर्यो हैन? हजुर। एउटै पेजमा गरिन्छ नि सर हामीले हैन? अब के गर्न सक्नुहुन्छ हजुरले भन्दा, जस्तै मैले यहाँ अब सिम्पली मैले यहाँ युनिट 2 थपेँ। अब यसलाई मैले के गरेँ त हेडिङ को लेभल कति गरिदिए त 1 गरिदिए। अब यहाँ गएर अपडेट गरिदिनुस्, तल आउँछ सर युनिट 2 भन्ने। सर देख्नुभयो? हजुर देखेँ। यो एउटै पेज एउटै डकुमेन्ट्स भित्र हजुरले जतिवटा हेडिङहरू चुज गर्नुहुन्छ त्यो अनुसारले हामीले गर्न मिल्छ सर। अटो आउँछ। मेनली हजुरको मेन फोकस के हुनु पर्यो भन्दा हजुरले यो हेडिङ स्टाइल्सहरूलाई चुज गर्नु पर्यो, लेभलहरूलाई आइडेन्टिफाई गर्न पर्यो, भइहाल्छ सर। हस् ल थ्याङ्क यू। अब यो टेबललाई रिमुभ गर्नु के गर्नु पर्यो? अब सिम्पली हजुरले यो टेबललाई रिमुभ गर्न त यहाँ क्लिक गरेर डिलिट बटन अचाडे पनि भयो, अथवा सिम्पली यो रिफरेन्समा गएर टेबल अफ कन्टेन्टमा गएर रिमुभ टेबल अफ कन्टेन्ट भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनु भयो भने हजुरको टेबल अफ कन्टेन्ट के हुन्छ त रिमुभ हुन्छ। यो रिमुभ गर्ने तरिका सेम प्रोसेस। अब हाम्रो अर्को टपिक छ एड अर डिलिट बुकमार्क।